सर्वप्रथम सबै साथीहरूलाई मेरो तर्फबाट नमस्कार र आज मैले भिडियो बनाउने क्रममा अमेरिकी स्वतन्त्रता संग्राम बारे जानकारी लिएर आएको छु र यो विश्वको इतिहास अन्तर्गत पर्ने विषय हो साथीहरू र यहाँबाट पनि लोकसेवा र विभिन्न इक्जामहरूमा प्रश्नहरू आउन सक्छ र यसको कुरा गर्दाखेरि अमेरिकी स्वतन्त्रता संग्रामको सुरुवात कहिले भएको थियो भन्दाखेरि यसको सुरुवात 1775 अप्रिल महिनाको 19 तारिकदेखि 1775 अप्रिल महिनाको 19 तारिकदेखि 1783 सेप्टेम्बर 3 सम्म भएको थियो साथीहरू सेप्टेम्बर 3 सम्म यहाँ 3 छुटेको छ सेप्टेम्बर 3 सम्म भएको थियो र यो करिब 8 वर्ष चलेको थियो र यो अमेरिकी स्वतन्त्रता संग्राम भनेको कुन कुन राष्ट्रबीच भएको थियो भन्दाखेरि युद्ध भएको राष्ट्र भनेर मैले लेखेको छु अमेरिका र बेलायत बीच भएको युद्धलाई नै अमेरिकी स्वतन्त्रता संग्राम भन्छ साथीहरू र अमेरिकी स्वतन्त्रता संग्रामका युद्ध नायक को थिए भन्दाखेरि थोमस जेफर्स भन्ने व्यक्ति अमेरिकी स्वतन्त्रता संग्रामको युद्ध नायक थिए त्यसपछि राष्ट्रवादी अमेरिकी स्वयंसेवकहरूको नेतृत्वकर्ता को थिए भन्दाखेरि त्यहाँ अमेरिकामा स्वतन्त्र संग्रामको लागि जुन युवाहरू लडिरहेका थिए र उनीहरूलाई नेतृत्व गर्ने काम भनेको जर्ज वासिङटनले गरेको थियो भने अमेरिकाको प्रथम राष्ट्रपति पनि जर्ज वासिङटन नै भएको थियो साथीहरू त्यसपछि अमेरिकी स्वतन्त्र संग्रामको नारा के थियो भन्दाखेरि यहाँनिर मैले लेखेको छु मृत्यु देऊ अथवा स्वतन्त्रता देऊ भन्ने नारा नै अमेरिकी स्वतन्त्रता संग्रामको नारा थियो मृत्यु देऊ अथवा स्वतन्त्रता देऊ भन्ने त्यसपछि आर्थिक सहयोग गर्ने राष्ट्र अमेरिकी स्वतन्त्रता संग्राम भएको बेलामा यसलाई आर्थिक सहयोग गर्ने राष्ट्र कुन राष्ट्र थियो भन्दाखेरि फ्रान्स राष्ट्रले अमेरिकी स्वतन्त्रता संग्रामलाई आर्थिक सहयोग गरेका थिए त्यसपछि अमेरिकी स्वतन्त्रता संग्रामको घोषणा पत्रमा हस्ताक्षर गर्ने कतिजना व्यक्ति थिए भन्दाखेरि 56 जना व्यक्तिहरूले अमेरिकी स्वतन्त्रता संग्रामको घोषणा पत्रमा हस्ताक्षर गरेको थियो त्यसपछि छ थोमस जेफर्सनद्वारा अमेरिका बेलायती उपनिवेशबाट कहिले स्वतन्त्र भएको घोषणा भयो भन्दाखेरि यो 1776 जुलाई महिनाको 4 तारिकमा 1776 जुलाई 4 मा यो थोमस जेफर्सनले अमेरिका बेलायती उपनिवेशबाट घोषणा गरेको थियो साथीहरू अझ पनि हामीसँग जानकारीहरू रहेको छ यसलाई म रब गर्दैछु र यो सबै जानकारीहरू तपाईँहरूले कपीमा लेखेर पढ्नु भयो भने बडी इफेक्टिभ हुन्छ र प्रायः जसो यी पोइन्ट्सहरूबाट होइन मैले लेखेको यो पोइन्ट्सहरूबाट नै क्वेसनहरू आउन सक्छ साथीहरू त्यही भएर मैले महत्त्वपूर्ण पोइन्ट्सहरू मात्रै लेखेको छु अनि अब पेरिस सन्धि अमेरिकी स्वतन्त्रता संग्रामको अन्त कहिले भएको थियो भन्दाखेरि त्यो नै पेरिस सन्धि थियो यहाँनिर मैले लेखिरहेको छु यो चाहिँ सन् 1783 अनि डिसेम्बर महिनाको 3 तारिकमा भएको थियो र यसलाई अमेरिका र बेलायत बीच युद्धको अन्त पनि भनिन्छ अमेरिका र बेलायत बीच युद्धको अन्त्य कहिले भएको थियो भन्दाखेरि मैले यहाँनिर डेट लेखेको छु 1783 डिसेम्बर 3 अनि त्यो समयमा बेलायतको राजा को थियो भन्दाखेरि जर्ज तृतीय भन्ने व्यक्ति त्यो समयमा बेलायतको राजा थियो भने बेलायतको प्राइम मिनिस्टर पिएम को थियो भन्दाखेरि दुईजना भइसकेको थियो त्यतिखेर लर्ड नर्थ र ग्रिनविल यी दुईजना बेलायतको प्राइम मिनिस्टर थिए त्यसपछि
अमेरिकी अमेरिकी स्वतन्त्रता संग्रामलाई सहयोग गर्ने महत्त्वपूर्ण विद्वानहरू महत्त्वपूर्ण विद्वानहरू महत्त्वपूर्ण विद्वानहरू को थिए भन्दाखेरि सेमुअल एडम्स त्यसपछि जोन एडम्स अनि थोमस पेन यी तीन जना विद्वानहरूले अमेरिकी स्वतन्त्रता संग्राममा महत्त्वपूर्ण योगदान दिएको थियो साथीहरू सेमुएल एडम्स जोन एडम्स र थोमस पेन यी तीन जना विद्वानहरूले यो स्वतन्त्रता संग्रामलाई एक्टिभ बनाउने कार्यमा महत्त्वपूर्ण योगदान दिएका थिए। त्यसपछि छ अमेरिकी स्वतन्त्रता संग्रामका परिणामहरू यो अमेरिकी स्वतन्त्रता संग्राम भइसकेपछि यसका के परिणामहरू भए यो पनि महत्त्वपूर्ण पाटो हुन सक्छ साथीहरू। यहाँ म लेखिरहेको छु अमेरिकी स्वतन्त्रता संग्रामका परिणामहरू अमेरिकी स्वतन्त्रता संग्रामका परिणामहरू के थिए भन्दाखेरि यहाँनिर म लेखिरहेको छु सम्पूर्ण विश्वमा स्वतन्त्रताको लहर चल्यो। यो अमेरिकी स्वतन्त्रता संग्राम भइसकेपछि यसको इफेक्टले गर्दाखेरि विश्वका अन्य देशहरूले पनि अरू देशबाट उपनिवेशबाट स्वतन्त्र भए साथीहरू। त्यसपछि ब्रिटिस औपनिवेशमा धक्का जब अमेरिका स्वतन्त्र भइसके त्यसपछि ब्रिटिसले अन्य देशहरूमा जहाँ कब्जा गरेका थिए अन्य देशहरूले पनि आन्दोलन गर्न थाले र यसबाट ब्रिटिसमाथि ठुलो धक्का परेको थियो साथीहरू। र धेरै समय पहिला ब्रिटिसले होइन संसारको धेरै जसो राष्ट्रहरूलाई औपनिवेश बनाएको थियो जसमा चाहिँ भारत पनि थियो अनि अन्य देशहरू पनि थिए। ती देशहरूले यो अमेरिकाको नक्कल गरेर उनीहरूले पनि आन्दोलन जारी गरे साथीहरू। त्यसपछि जोन एडम्सको नेतृत्वमा अमेरिकामा विश्वको प्रथम लिखित संविधान जारी हो साथीहरू। सबैभन्दा पहिला लिखित संविधान अमेरिकामा बनेको थियो र त्यसको नेतृत्व गर्ने भनेको जोन एडम्स थियो र अमेरिकाको संविधान संसारमा सबैभन्दा पहिला बनेको लिखित संविधान हो। त्यसपछि जर्ज वाशिङटन वाशिङटन अमेरिकाको प्रथम राष्ट्रपति कहिले राष्ट्रपति बने अनि कहिले भन्दाखेरि यहाँनिर डेट पनि छ 1779 1789 जर्ज वाशिङटन अमेरिकाको प्रथम राष्ट्र बने जुन चाहिँ यही अमेरिकी स्वतन्त्रता संग्रामको परिणाम अन्तर्गत पर्छ साथीहरू। र मानिसमा
बौद्धिक बौद्धिक चेतनाको विकास। यो सङ्ग्रामपछि अमेरिका र अन्य देशका मानिसहरूमा हाम्रो देश पनि स्वतन्त्र हुनुपर्छ भन्ने भावनाबाट प्रेरित भए मानिसमा बौद्धिक चेतनाको विकास भए साथीहरू। र यसरी यो स्वतन्त्रताको लहर चलिसकेपछि अन्य देशहरू पनि स्वतन्त्र भए। आजलाई यति नै साथीहरू, र यस्तै यस्तै अन्य जानकारीहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्स्क्राइब गर्नुहोला, सेयर गर्नुहोला, र कतै केही कमी कमजोरी छ भने कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्ते।